सर्वप्रथम त म यहाँ सम्पूर्णलाई जय मङ्गल अभिवादन प्रकट गर्न चाहन्छु। स्वीकार गर्नुहोला जय मङ्गल र साथसाथै आसन गर्नुको कार्यक्रम हो भन्दा पनि सबैजना पदाधिकारीज्यूहरू साथीहरू यथास्थानमा आसन ग्रहण गरिदिनु होला र सम्पूर्ण पदाधिकारीज्यू तथा साथीहरूलाई म चितवन जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आज तपाईँहरूलाई यो हाम्रो वुमन नेसनल अर्गनाइजेसन चितवन जिल्ला सभाको कार्यालयमा हार्दिक स्वागत गर्न चाहन्छु। र यसै क्रममा हामीले अलिकति सम्मानस्वरूप यहाँहरूलाई खादा लगाएर सम्मान गर्ने एउटा सानो कार्यक्रम पनि हामीले राखेका छौँ। स्वागत गर्ने कार्यक्रम पनि राखेका छौँ र यसमा चाहिँ अब म हाम्रो चितवन जिल्लाको वुमन नेसनल अर्गनाइजेसन चितवन जिल्ला सभाका अध्यक्ष टेक बहादुर तामाङज्यूलाई हाम्रो नेताजीहरूलाई र साथीहरूलाई खाना लगाएर के अरे उहाँहरूलाई सम्मान गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु र म हाम्रो वुमन नेसनल अर्गनाइजेसन केन्द्रीय सभा प्रदेश सभा र जिल्ला सभा वडा सभाका साथीहरूको नाम वाचन गर्न गइरहेको छु र क्रमबद्ध रूपमा चाहिँ यहाँहरू पनि अगाडि उपस्थित भइदिनु होला। सर्वप्रथम मङ्गल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य काशीमा तामाङज्यू यहाँ चाहिँ यहाँ अगाडि आइदिनु होला कृपया। र मङ्गल गोपाल गुरुङको सपनालाई साकार पार्नको निमित्त हामी एकजुट भएका छौँ। आशा छ आउने दिनहरूमा पनि तपाईँ हामी एक आपसमा यसरी नै सहयोग गरी सहयात्रा गर्दै मङ्गल मुक्तिको लागि हाम्रो मङ्गल नस्लको भावी पिँढीको भविष्य रेखा कोर्नको निम्ति पक्कै पनि तपाईँ हामी सफल हुने नै छौँ भन्दै म अब मङ्गल नेसनल अर्गनाइजेसन चितवन जिल्ला सभाका अध्यक्ष टेक बहादुर तामाङज्यूलाई केही आफ्नो भनाइ राख्दै हाम्रो नेताजीहरूलाई र साथीहरूलाई बिदाई गरिदिनुहुनुको निमित्त पनि म हार्दिक अनुरोध गर्दै यहाँहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। हस्त सम्पूर्णलाई जय मङ्गल। जय मङ्गल गुरुङज्यूलाई। र आज हाम्रो यस जिल्ला सभा चितवनको कार्यालयमा तपाईँहरू केन्द्रीय नेता प्रदेश र जिल्ला र वार्डसम्मको हाम्रो नेताजीहरूलाई चितवन जिल्लाको कार्यालयमा स्वागत गर्न पाउँदाखेरि म एकदम खुसी छु, रोमाञ्चित भएको छु। जो कि हाम्रो घरको परिवारदेखि अर्को परिवार भनेको एमएनओको परिवार हो, त्यो मलाई फिल हुन्छ। जो कि यो परिवार भेट हुँदाखेरि हाम्रो छुट्टै एउटा उमङ्ग, एउटा रमाइलो, एउटा हर्षाल हर्षित हुने चाहिँ छेड हो त्यो मलाई लाग्छ। र यसरी नै हामीहरू पूर्व पश्चिम उत्तर दक्षिणका चाहिँ मङ्गलहरू जो जहाँ जहाँ भए तापनि हामी यसरी यात्रा गर्दै जाँदाखेरि हामी यो मुक्तिको क्रान्तिमा हुँदै गर्दाखेरि कहिले हामी कहाँ पुग्छौँ, कहिले कुन ठाउँमा पुगेका हुन्छौँ, तर हामीहरू यसरी नै एक आपसमा एउटै परिवार जस्तो सम्झेर हामीहरू चाहिँ सोच्न र सम्झन आवश्यक छ। र हामी यो अब व्यवहारिक रूपमा सबैले चाहिँ यो यसलाई चाहिँ उतार्न पर्छ भन्ने चाहिँ मैले मानेको छु। यो केन्द्रबाट नै यो कुराहरू सुरुवात भइसकेको छ। त्यसले गर्दाखेरि अब हामीहरू साथीहरू कोही अब नुवाकोट, रसुवा, धादिङ होइन पश्चिम झापा जहाँसुकैबाट यात्रा गर्दाखेरि हामीहरूमा एउटा कनेक्सन हुनुपर्छ र एक आपसमा परेको सहयोग समस्यालाई समाधान गर्ने एउटा सद्भावपूर्ण चाहिँ हामीले चाहिँ माहौल बनाउनु पर्छ। किनकि आज तपाईँहरू चितवनमा स्टे गर्नुभयो, जुन हाम्रो कार्यक्रम बागमती कार्य प्रदेशको कार्यक्रमलाई सकेर सफल बनाएर तपाईँहरू यो बाटो हुँदै आफ्नो जिल्लामा फर्किँदाखेरि चितवनमा जुन स्टे गर्नुभयो एकदम खुसी छ। यो हुनुपर्छ, जो हामी पनि त्यो ठाउँमा कुनै दिन क्रान्तिको लागि हामी यो डाक्टर गोपाल गुरुङको दर्शनको मुक्तिको लागि यो देशलाई स्थापित गर्नको लागि हामी कुनै दौडधुपमा कहिले कुन ठाउँमा कहिले कुनमा पुगेका हुन्छौँ, यो नसोध्नु कि हामी साथीहरूलाई आएर होइन दुःख दियो, अब यस्तो अप्ठ्यारो पर्ला, यो कदापि सोध्नु हुँदैन जस्तो मलाई लाग्छ।
त्यो साथीहरुले पनि नसोधिनु होला मैले पनि सोधिन हामी त्यो ठाउँमा तपाईको ठाउँमा पनि पुगेका छौ बसेका छौ हजुरहरु यता हाम्रो ठाउँमा आउनु भएको एकदम खुशी लागेको छ यो सद्भाव हाम्रो चाहिँ एकदम अटल रहिरोस् भन्ने चाहिँ मैले तपाई सबैलाई पनि अनुरोध गर्छु र यो हामीले हाम्रो तल्लो निकायका सलाहका साथीहरुले पनि यो प्रक्रिया यो कुराहरु सिकाउनु पर्ने छ जो हाम्रो प्रेसिडेन्ट ज्यूले यो कुरा हामीलाई सिकाउनु भयो यो हामीले युटिलाइज गरिरहेका छौ त्यस्तै तलको निकाय गाउँपालिका वार्ड सभाहरूलाई पनि यो कुराहरू चाहिँ हामीले बिस्तारै सिकाउँदै जानुपर्नेछ र हामी नेपालभरिका देश विदेश जहाँ भए तापनि हामी मङ्गलहरू एउटै हो एकमुठी भएर एक ढिक्क भएर अगाडि बढ्यौँ भने पक्कै पनि हामी चाहिँ हाम्रो क्रान्तिमा सफल हुन्छौँ भन्ने चाहिँ मैले लिएको छु र यति भन्दै धेरै कुराहरू नगरिकन फेरि पनि हामी साथीहरू भेट भइ नै रहन्छ र हाम्रो भलाखुसारी चलि नै रहन्छ र यसरी नै हामी चितवनमा आउँदाखेरि तपाईँहरूलाई कुनै पनि आफ्नो व्यक्तिगत कामले आउँदाखेरि पनि तपाईँहरूले गाह्रो नमानिकन हामीसँग सम्पर्क गर्नुहोला हामी तपाईँहरूलाई सक्दो सहयोग गर्नेछौँ भन्ने कुरा तपाईँलाई अवगत गराउँदै र तपाईँहरूलाई यो कार्यालयमा स्वागत गर्दै र अब हामीहरू छुट्टिँदै नै पर्छ क्रान्तिको एउटा चाहिँ माहौलमा दौडिरहँदाखेरि हामी आफ्नो समस्याहरूलाई साइडमा राखेर हामी मुक्तिको लागि अगाडि रह बढिरहेका छौँ यसमा तपाईँहरूको जुन यात्रा सफल होस् होइन तपाईँहरूलाई शुभ दिन रहोस् र तपाईँहरूलाई बिदाईको मैले जय मङ्गल अभिवादन गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु यो भनाइलाई चाहिँ अन्त्य गर्न चाहन्छु सबैमा जय मङ्गल।